नमस्ते साथीहरू आजको यस भिडियो वित्तीय साक्षरताको सम्बन्धमा रहेको छ र यो विषय हाम्रो जिन्दगीको भूत वर्तमान अनि भविष्यसँग सम्बन्धित विषय पनि हो यो तिनैवटा पक्षसँग जोडिएको विषय हो यो विषय उठान गर्न लायक छ भन्ने हिसाबले मैले यहाँहरू समक्ष यो विषयमा एउटा भिडियो प्रस्तुत गर्न गइराखेको छु पहिला सुरुमा त यो वित्तीय साक्षरता भन्या के हो भन्दा जस्तो कि हामी साक्षरता बुझ्छौँ नि हामीले कुनै कुरा सही गलत छुट्याउन सक्ने नसक्ने त्यो कुरालाई हामी साक्षरता भन्छौँ र पैसाको सन्दर्भमा पनि हामीले पैसालाई कसरी चिन्छौँ पैसालाई हामी कसरी बुझ्छौँ पैसा कमाउने तरिकाका सम्बन्धमा हामीलाई कतिको ज्ञान छ त्यसको संरक्षण गर्ने सम्बन्धमा हाम्रो के कसरी ज्ञान छ त्यसको उपयोग गर्ने सम्बन्धमा हाम्रो ज्ञान कस्तो हो हाम्रो स्कुलिङ कस्तो रह्यो हामीले भूतमा के सिक्यौँ त्यो भूतको प्रभाव अहिले के भइराखेको छ र भविष्यमा के पर्नेवाला छ यो तिनैवटा कुरा जोडेर यहाँहरू समक्ष एउटा मैले एउटा आफ्नो धारणा आफ्नो विषय उठान गरेको छु पहिला सुरुमा त यो स्कुलिङकै कुरा आउँछ स्कुलिङ भनेको हामीले कुनै कुरा सिक्छौँ कि हामी आफै पढेर सिक्छौँ कि अर्काले पढाएर सिक्छौँ होइन विभिन्न तरिकाले हामीले सिक्छौँ र वित्तीय साक्षरताको सम्बन्धमा पनि पैसाका सन्दर्भमा पनि हाम्रो समाजले हाम्रो शिक्षा प्रणालीले केही न केही कुराहरू हामीलाई सिकाएको छ र ती कुरामा के कस्ता समस्या रहे त्यो पहिला सुरुमा यहाँहरू तपाईँहरू समक्ष उठान गर्न चाहन्छु अब पहिला सुरुमा एउटा विषय म उठान गर्न चाहन्छु यो हामीले चार पाँच पक्षमा एउटा मुनामदन कृति छ लक्ष्मीप्रसाद देवकोटाको ले लेखेको त्यसमा एउटा हरफ छ हातका मैला सुनाका थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले मलाई समस्या नै त्यहीँबाट सुरु भयो जस्तो लाग्छ हाम्रो स्कुलिङ किनभने म फेरि यो पर्सनली म साहित्यसँग पनि एकदम नजिक रुचि राख्ने मान्छे यो मुनामदन कृति एकदमै नेपालको साहित्यमा एकदम एकदम अवसम कृति हो यो एकदम राम्रो कृति पनि हो र लक्ष्मीप्रसाद देवकोटा एकदम होनहार कवि पनि हुन् होइन महाकवि अब उहाँको त्यो साहित्य रचनामा कुनै गुनासो रहेन तर हामीलाई जुन किसिमले यस्ता हरफहरू जुन बच्चामा पढाइन्छ त्यो पढाउँदाखेरि हाम्रो साइकोलोजीमा चाहिँ के असर गर्दो गर्दोरहेछ भन्दा यो धन कमाउनु त एकदम दुःख निम्त्याउनु रहेछ होइन यो धन भनेको त हातका मैला जस्तै रहेछ आज कमायो भोलि सकिने रहेछ यो कमाएर के काम दुःख मात्रै निम्तिने बरु सागर सिस्नो खाने आनन्दले बस्ने यो पैसा कमाउने चाहिँ दुःख निम्त्याउनु हो भन्ने किसिमको एउटा मेन्टालिटी चाहिँ त्यो बेलामै बन्दो रहेछ कि यो मेरो एकदम पर्सनल एक्सपिरियन्स हो यस्ता किसिमको शिक्षाबाट हामीले अलिकति यो किसिमको शिक्षा दिँदा कुन उमेरकालाई दिने भन्ने कुरा पनि विचार गर्नुपर्ने रहेछ र हातका मैला सुनाका कथालाई के गर्नु धनले भन्ने कुरा होइन धनको महत्त्व के छ त्यो बारेमा पनि बच्चैदेखि यदि जानियो भने धनको सम्बन्धमा हामीले बुझ्न सजिलो हुन्छ यो एउटा मलाई समस्याको रूपमा मैले देखेको छु अर्को विषय भनेको यो हाम्रो वाद विवाद प्रतियोगिता हुँदा बच्चादेखि नै के हुन्थ्यो भन्दा धनभन्दा विद्या ठुलोलाई चाहिँ पक्ष अनि त्यसपछि यदि कसैले धनभन्दा के अरे विद्याभन्दा धन ठुलो भन्यो भने त्यसलाई विपक्ष बनाएर वाद विवाद हुन्थ्यो कि अनि सबै गुरुहरूले पनि एकदम विद्या ठुलो विद्या ठुलो विद्या ठुलो भन्ने किसिमको सिकाउने अनि यो धन भनेको त यो ठुलो कुरै होइन यो त चिजै होइन भन्ने टाइपको एउटा स्कुलिङ चाहिँ हामीले सानैदेखि पायौँ र त्यसको असर के भयो भन्दा हामीलाई यो पैसासँग रिलेटेड कुराहरू हामीले केही पनि जानेनौँ हामीले सामान्य खेती किसानी गरेर घर धन के अरे गृहस्थी चलाउने त्योभन्दा बाहेकको यो इन्टरप्रेनरसिप बिजनेस इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ हामीलाई केही थाहा नै भएन कि होइन त्यो एउटा अर्को विषय अनि अर्को यो कम्युनिजम र सोसलिजम तपाईँहरूलाई अब यो टर्ममा धेरै व्याख्या गर्न चाहन्न र कम्युनिजम र सोसियलिजममा एउटा धनी मान्छेहरूलाई एउटा गलत तरिकाले प्रेजेन्टेसन गरिएको छ व्याख्या गरिएको छ चाहे तपाईँ माइकल के अरे यो कम्युनिस्ट मेनिफेस्टो छ कालमार्क्सको या उसका उहाँको अनुयायीहरूले जजरले जे जे लेखेका छन् धनी व्यक्तिहरूले चाहिँ त्यो सबैलाई शोषण गरेरै कमाएका हुन्छन् उनीहरूले चाहिँ अरूलाई लुटेरै कमाएका हुन्छन् भन्ने किसिमको एउटा ब्याड इम्प्रेसन धनी व्यक्तिहरूको बारेमा बनाइया हुन्छ यो कम यो विशेष गरी कम्युनिस्ट शासन लागु भएको देशहरूमा पनि यस्तो तपाईँले धेरै उदाहरण देख्नुहुन्छ जस्तै जा चाइनामा पनि यो अहिले भर्खर अरबपति यो के अरे अलिबाबाकोलाई कारवाही भयो अनि चाइनामा त यो अरबपतिहरूको त इन्डिङ राम्रो छैन सबैलाई गाय पारिया छ होइन अनि धनी व्यक्तिहरूलाई चाहिँ एउटा गलत तरिकाले पोर्ट्रेट गरे हुन्छ क्या त्यो यस्तो किसिमको स्कुलिङमा होइन सामन्ती शोषक यिनीहरूले चाहिँ लुटेरै कमाए यो टाइपले अनि धनी बन्नु भनेको चाहिँ लुट्नु नै हो भन्ने टाइपले एउटा त्यो स्कुलिङ पनि हाम्रो समाजमा देखिया छ त्यो एउटा अर्को नकारात्मक पक्ष हो अनि अर्को यो धनी व्यक्तिहरूप्रतिको नकारात्मक धारणा मैले भनिहालेँ अनि अर्को चाहिँ एउटा हाम्रो स्कुलिङमा अर्को समस्या भनेको चाहिँ सधैँ आफूभन्दा कमजोरसँग तुलना गरेर बस्ने चलन छ त्यो पनि एउटा मलाई एकदम खराब लागेको छ जस्तै तपाईँ एउटा अहिले कुनै काम गर्दै हुनुहुन्छ त अब तपाईँले मानौ त तपाईँको भन्दा खराब जिन्दगी भएका पनि छन् यो समाजमा र तपाईँको भन्दा राम्रा जिन्दगी जिउने पनि छन् कि तर तपाईँले आफूभन्दा तलकोलाई हेरेर कहिल्यै प्रगति गर्न सक्नुहुन्न आफूभन्दा माथिकोलाई ल ईर्ष्या नै सही डाहा नै सही आफूभन्दा माथिको यदि डाहा गरेर खुट्टा तान्नु चाहिँ भएन तर उनीहरूको ठाउँमा पुग्न त कोसिस गर्नुपऱ्यो नि त होइन त्यो त डाहा भएन नि त ओ त्यो गर्नुभयो भने पनि हाम्रो समाजमा चाहिँ अब आफूभन्दा तलकोलाई हेर्ने अनि ल ऊ आम, आमीसँगै पढेको त त्यस्तो खराब छ मेरो त केही न केही छ नि यो टाइपको एउटा सोचले पनि हामीलाई प्रगति गर्नबाट रोकिराखेको छ त्यही भएर हामीले यदि जिन्दगीमा वित्तीय प्रगति गर्ने हो भने आफूभन्दा माथिको मान्छेहरूलाई हेरेर प्रगति गर्नुपर्ने त्यो गर्यो भने प्रगतिको लागि एउटा इन्सपाइरेसन आउँछ अनि अर्को भनेको चाहिँ यो रिक्स लिने चलन त्यति छैन यो के को बिजनेस व्यापार के को चाहिँ उद्योग यो भन्दा बरु जागिरै ठिक छ अब सके सरकारी नसके कुनै राम्रो कम्पनीमा जागिर खा भन्ने टाइपको होइन रिक्स लिन मन नलाग्ने होइन अलिकति दुई चार लाखको रिक्स लियो भन्दा डुबिने चान्सेस यो अनेक किसिमको हाम्रो त्यो एउटा कुनै पर्सनल्ली कसैलाई दोष दिने होइन कि त्यो समाजले नै त्यस्तो एउटा स्कुलिङ बनाइदिएको छ कि त्यस्तो एउटा वातावरण बनाइदिएको छ कि हामीलाई त्यो एउटा रिक्स लिन सक्ने एउटा आर्टै नदिने के त्यो टाइपले चाहिँ हाम्रो समाज हुर्किएको छ र त्यसको असर अहिले के देख्नुहुन्छ भन्दा अहिले असर देखिहाल्नुहुन्छ आर्थिक वृद्धि छैन विकास छैन होइन केही पनि छैन रोजगारीका अवसरहरू छैन यो एउटा समस्याको रूपमा हाम्रो स्कुलिङमा देखिन्छ अर्को हाम्रो पूर्वीय दर्शनमा पनि अलिकति हाम्रो यो अन्टरप्रनरसिप बिजनेस इन्भेस्टमेन्ट टाइपको छैन कि किन छैन भन्दा अब कर्मशील भन्दा पनि मोक्ष प्राप्तिको लागि चाहिँ हाम्रो एकदम लालायत हुने हाम्रो संस्कारै हो हामी पैसालाई हामी दुःखको स्रोत मान्छौँ हामी अब साधु बाबाहरूलाई हाम्रो एउटा आइडल मान्छौँ कति होइन छ त हाम्रो नेपालमा इन्डियामा हाम्रो साउथ एसियाको तसम्म रोगै हो यो अनि क मेरो कर्ममै यति लेखा हो अब यहाँभन्दा बढी त अब लेखा छैन होला यस्तो टाइपको फिलिङ्सहरू पनि हाम्रो आउँछ त्यो भनेको के हो भन्दा एकदम धेरै चाहिँ एउटा कुरा हामीले एउटा कुनै नकारात्मक कुरा पटक पटक पढ्यौँ भने त्यही कुरा हामीलाई सकारात्मक लाग्न थाल्छ कि त्यो भएको हुनाले पनि जस्तै हामीलाई अब कर्मशील बनाउनलाई त्यति धेरै गाइडेन्स छैन धर्म संस्कृतिबाट होइन न कलेजबाट छ न स्कुलबाट छ न धर्म संस्कृतिबाट छ समाजले पनि त्यही कुरालाई अनुसरण गर्दाखेरि हामी चाहिँ कर्मशीलभन्दा भाग्यवादी अनि मोक्ष प्राप्ति गर्नुपर्छ भन्ने टाइपको एउटा सामाजिक सांस्कृतिक मान्यताले पनि हाम्रो यो अन्टरप्रनरसिप चाहिँ एकदम बिग्रियो अर्को थाहा नै छ तपाईँहरूलाई मरेर लानु के छ र भन्ने एउटा ठुलो एउटा चाहिँ यो, यो रोगै हो क्या सबैलाई थाहा छ त मरेर कोही कोही कसैले पनि लाँदैन भन्ने कुरा तर तपाईँले कमाउँदैमा चाहिँ के हुन्छ त समाजलाई त छोडिदिनु भयो नि त कमसेकम आफ्नो सन्ततिलाई छोडिदिनु भयो होइन मरेर लाने केही हो होइन मर मरेर लाने होइन भन्दैमा जिन्दगीभर केही नगरी बस्नु पनि त राम्रो होइन नि होइन त्यो भएको हुनाले धन कमाउनु पाप होइन धन कमाउनु राम्रो कुरा हो धन कमाउँदाखेरि नै अनेक किसिमका सुख प्राप्ति हुन्छ धनले यो यो सुख दिन्छ भन्ने कुरा यहाँहरूलाई यहाँ यो यो किसिमको स्कुलिङ यदि पाइयो भने हाम्रो देशले अझै डेभलप हुन्छ मलाई जस्तो मलाई लाग्छ अब हुन त पक्ष विपक्षको दुइटै लजिक हुन्छ हेर्नु धेरै पैसा कमायो भने पनि त्यसलाई यदि ह्यान्डल गर्न सकेन भने त्यो दुःखको स्रोत बन्छ मनी शनि भन्छ शनि भन्छ भन्छु कि म होइन कहिलेकाहीँ त्यसलाई राम्रोसँग पैसालाई पक्राउन जानेन भने त्यही मनी चाहिँ शनि भन्छ अरे कि त्यसले पोजिटिभ भन्दा नेगेटिभ इम्प्याक्ट बढी दिन्छ भन्छ होइन तर त्यो पैसालाई हामीले ह्यान्डल गरेर त्यसलाई हामीले म्यानेजमेन्ट गरेर भनौँ न त्यो पैसालाई म्यानेजमेन्ट गरेर समाजमा राम्रा कामहरू गर्न सकिन्छ हामीले खुसी प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि त्यत्तिकै शिक्षा दिनु जरुरी छ जस्तो मलाई लाग्छ अब यो त भयो विषय उठान सम् यो समस्याको उठान मैले त समस्याहरू उठान गरेँ कि हाम्रो स्कुलिङमा यो यो दोषी छ अब यसको समाधानको लागि के गर्नु पर्ला तपाईँको आइडिया पनि तल कमेन्टमा गर्नुहोला र हामीले हाम्रा सन्ततिहरूलाई अन्टरप्रनरसिपमा अन्टरप्रनरसिप भनेको चाहिँ समाजमा कुनै नयाँ इनोभेसन आइडिया ल्याउने यदि भइराखेको बिजनेस गर्ने हो भने त्यो बिजनेस भयो यदि समाजमा कुनै नयाँ छ भने त्यो चाहिँ अन्टरप्रनरसिप भयो अनि त्यसमा पनि दुई थरीकाको योगदान हुन्छ क्या एउटा तपाईँ म्यानेजमेन्टमै लागेर स्किल देखाउने खालको एउटा हुन्छ अर्को चाहिँ इन्भेस्टमेन्ट गरेर तपाईँले त्यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ होइन जुनसुकै तरिकाबाट पनि यदि एउटा स्वरोजगारको अनि व्यावसायिकता उद्यमशीलताको यदि प्रवर्तन गर्न सकेमा तपाईँ हाम्रा सन्ततिले पनि सुख पाउँछन् तपाईँ हामीले पनि सुख पाउँछौँ यो एउटा महत्त्वपूर्ण विषय हो यहाँ विचार पनि तल कमेन्टमा राख्नुहोला मैले एउटा यो साधारण विषय उठानको यो भिडियो यहीँ टुङ्ग्याएँ अर्को भिडियोमा फेरि भेट्नेछु धन्यवाद